फर्स्ट क्लास ब्रिक वर्क इन सुपर स्ट्रक्चर भनेर चाहिँ फर्स्ट स्टेप लङ वाल सर्ट वाल, सेकेन्ड स्टेप लङ वाल सर्ट वाल, थर्ड स्टेपसम्म भ्याइए थियो होला सायद। थर्ड स्टेपमा लङ वाल सर्ट वाल यति गरिसकेपछि अब हामीले थर्ड वालसम्म हामीले गरिसके हो। नगरेको भए पनि त्यही तरिका हो, फर्मुला लगाउने। लङ वालको लागि सेन्टर टु सेन्टर डिस्टेन्स प्लस 1 ब्रेथ, सर्ट वालको लागि सेन्टर टु सेन्टर डिस्टेन्स माइनस 1 ब्रेथ। जस्तै थर्ड स्टेपको लागि हेर्दाखेरि ड्रइङ हेर्ने, पहिला ड्रइङमा जाने। थर्ड स्टेपको लागि हाम्रो के छ त, थर्ड स्टेप भनेको एरियादेखि भयो। यो फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप, यो थर्ड स्टेप। थर्ड स्टेपमा गइसकेपछि फेरि के गर्नुपर्छ त, लङ वालको लेन्थ निकाल्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स कन्स्टेन्ट भइहाल्यो 30.35 प्लस 1 ब्रेथ भनेको यो ठाउँको लागि हिसाब गर्दाखेरि 1 ब्रेथ भनेको 350 हो। यो सेन्टर टु सेन्टर डिस्टेन्स 30.35 भयो प्लस 1 ब्रेथ भनेको 350 भनेको 0.35। लङ वालको लेन्थ त्यो भयो। त्यसो गर्दाखेरि के भयो त 30.35 प्लस 1 ब्रेथ भनेको 0.35। थर्ड स्टेपको लङ वालको लेन्थ कति हुने भयो त 30.35 प्लस 0.35 गर्दाखेरि 30.7 भयो। ब्रेथ 0.35, हाइट चाहिँ कति भयो त भनेदेखि हाइट यहाँदेखि हिसाब गर्नु पर्यो। थर्ड स्टेपको लागि यहाँबाट हिसाब गर्दाखेरि यहाँदेखि यहाँसम्म 300 छ, त्यसपछि त्यसपछि 600 छ, 300 600, त्यसपछि यसको यो बीमको हाइट 150 छ, त्यसपछि यहाँदेखि यहाँसम्म 4000 भनेको 4 मिटर। यो सबै जोड्दाखेरि थर्ड स्टेपको त यहाँदेखि एउटै छ ब्रेथ, यहाँदेखि यहाँ माथिसम्म पुग्नु पर्यो। यो सबै दिएको चाहिँ हाइटहरू जोड्दाखेरि कति पुग्छ त भनेदेखि आफै जोडिएर यहाँ 5.05 मिटर हुन्छ। अब यो सबै मल्टिप्लाई गर्दाखेरि एउटा भ्यालु आउँछ, यो भ्यालु यहाँ राख्ने। त्यस्तै गरी सर्ट वालको लागि हिसाब गर्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स भनेको 20.35 भयो माइनस 1 ब्रेथ 1 ब्रेथ भनेको 0.35 भयो। त्यसो गर्दाखेरि सर्ट वालको लेन्थ 20 भयो, ब्रेथ 0.35 नै भयो। हाइट लङ वालको हाइट जे थियो यसको पनि हाइट सेम हुन्छ। यसको मल्टिप्लाई गर्यो यहाँ एउटा भ्यालु आउँछ, अनि त्यसपछि टोटल गर्ने। त्यसपछि बाँकी रह्यो के त भन्दाखेरि हामीले त यहाँ सबै झ्याल ढोका केही पनि कन्सिडर गरेका छैनौँ। यो फिगरबाट हेर्दाखेरि हामीले सबै यो झ्याल ढोका सबै केही पनि छैन भन्ने मान्यतामा हिसाब गरेका छौँ। तर हाम्रो त यहाँ झ्याल ढोका पनि छ। यो माथिसम्म गाह्रो जाँदाखेरि त यो झ्याल ढोकाले उगाडेको ठाउँ त घट्छ। ब्रिकको क्वान्टिटी चाहिँ यो झ्याल ढोकाले लिएको ठाउँ चाहिँ घट्छ। कति घट्छ त भन्दाखेरि डिडक्सन गर्ने। अब झ्याल ढोकाको डिडक्सन गर्दाखेरि झ्याल ढोकाको डाइमेन्सन दिएको छ। झ्याल ढोकाको डाइमेन्सन कस्तो छ त भनेदेखि झ्यालको लागि 1.8 मिटर यस्तो 1.8 मिटर यस्तो लम्बाइ झ्यालको, 1.4 मिटर यसको हाइट झ्यालको हाइट। यो हाइट चाहिँ यहाँ देखिँदैन, यहाँ दिएको छ डाइमेन्सन 1.4 मिटर हाइट, 1.8 मिटर यो चाहिँ यो लम्बाइ भयो झ्यालको। डोरको के छ त डोरको 2.2 मिटरको हाइट 2.2 मिटरको हाइट र 1.4 मिटरको यो लम्बाइ भनौँ न। झ्यालको लम्बाइ चौडाइ जे भने पनि जसरी पनि एरिया थाहा पाउनु पर्यो हामीलाई। झ्याल ढोकाको यो लम्बाइ
चौडाइ भनौँ, यहाँ हेर्दाखेरि लम्बाइ भने पनि चौडाइ भने पनि यो डाइमेन्सन चाहिँ 1.4 मिटर छ, 1.4 मिटर छ, हाइट चाहिँ 2.2 मिटर छ। अब डिडक्सन गर्दाखेरि के हुने भयो त भन्दाखेरि झ्यालको डिडक्सन गर्दाखेरि यसको एरिया 1.8 इन्टु 1.4 भयो र वालको थिकनेस, यो वालको यहाँ त वाल त छैन, झ्यालले लिएको छ, वालको थिकनेस 0.35 भयो। त्यसो गर्दाखेरि यो झ्यालको टोटल झ्यालको भोल्युम भनौँ न, जुन ठाउँमा हामीले ब्रिकको हिसाब गरेका छौँ 1.8 इन्टु 1.4 इन्टु 0.35 गरेपछि झ्यालले ओगटेको ठाउँको चाहिँ भोल्युम आउँछ। डिडक्सनमा के हुने भयो त दुईटा डोर छ, ढोका दुईटा छ, त्यो फिगरमा हेर्दाखेरि दुईटा ढोका हुन्छ। लेन्थ चाहिँ के भयो त 2.2 ब्रेथ 1.4, 2.2 1.4 थिकनेस 0.35 भयो। यो फिगरमा फेरि हेर्दाखेरि यहाँ दिएको छ डोरको साइज के छ 1.4 इन्टु 2.2, 2.2 हाइट 1.4 यो चौडाइ, अनि यसको वालको थिकनेस त छँदैछ 0.35। यो तीनटा मल्टिप्लाई गरेपछि डोरको भोल्युम आयो, जुन ठाउँमा हाम्रो ब्रिककै छैन, दुईटा छ त्यसकारणले 2 राख्यो। झ्यालको लागि के हुने भयो त 1.4 इन्टु 2.2 इन्टु 0.35, कतिवटा छ त झ्याल 1 2 3 4। यसरी चाहिँ झ्याल र ढोकाको चाहिँ डिडक्सन गर्न सकियो। डोर दुईटा छ, यसको साइज 2.2 मिटर लेन्थ 1.4 मिटर ब्रेथ 0.35 थिकनेस भयो। यो तीनटा मल्टिप्लाई गर्ने यसको एउटा क्वान्टिटी आउँछ। त्यस्तै विन्डो चारवटा छ, 1.8 मिटर लेन्थ 1.4 मिटर ब्रेथ 0.35 थिकनेस, यो तीनटा मल्टिप्लाई गरेपछि झ्यालको क्वान्टिटी आउँछ। फेरि अर्को के छ त यहाँ एउटा छुटेको छ, अर्को के छ त यसमा भनेदेखि अर्को के छ त भनेदेखि यो फिगरमा हेर्दाखेरि यो प्लिन्थ बिम पनि छ यहाँ। यो बिम बसिया ठाउँमा त वाल त हुँदैन, यो बिम बसिया छ यहाँ। यो बिमको के छ त यो बिमको पनि टोटल लेन्थ, अब हामीले यहाँ हाइट जोड्दाखेरि टोटल हाइटमा चाहिँ वालको मात्रै हाइट लिएको भए यो घटाइराख्नु पर्दैन थियो। हामीले त टोटल यहीँदेखि यहाँसम्मको हाइट लिएको छौँ। यो ठाउँमा त बिम बसेको छ, यो बिमको क्वान्टिटी पनि घटाइदिनु पर्यो। बिमको क्वान्टिटी कति हुन्छ त भन्दाखेरि उही लङ वाल सर्ट वाल गरेर चाहिँ बिमको क्वान्टिटी निकाल्ने। यो बिमको क्वान्टिटी बिमको लागि चाहिँ लङ वालको लेन्थ कति हुन्छ त यही फर्मुला लगाउने, किनभने यो बिम त चारैतिर गएको छ, यो वालको चारैतिर बिम बस्छ। त्यसकारणले यो बिमको लागि पनि लङ वाल सर्ट वाल मेथड अपनाएर टोटल क्वान्टिटी क्याल्कुलेट गर्ने। जस्तै यो बिमको लङ वाल कति हुन्छ, लङ वालको लेन्थ कति हुन्छ त सेन्टर टु सेन्टर डिस्टेन्स कन्स्टेन्ट भइहाल्यो 30.3 भयो, प्लस 1 ब्रेथ, यसको लागि ब्रेथ 0.35 नै भयो। अनि त्यसो भएर लङ वालको लेन्थ कति हुने भयो त यसमा पनि 30.35 प्लस 0.35 गर्दा 30.7 भयो यसको लङ वालको लेन्थ। त्यस्तै गरी सर्ट वालको लेन्थ के गर्नु पर्यो त सेन्टर टु सेन्टर डिस्टेन्स कन्स्टेन्ट छ, सेन्टर टु सेन्टर डिस्टेन्स भनेको 20.35 भयो, 20.35 माइनस 1 ब्रेथ भनेको 20 मात्रै आउने भयो। यसरी प्लिन्थ बिम प्लिन्थ बिमको क्वान्टिटी पनि घटाउनु पर्यो। प्लिन्थ बिममा पनि लङ वाल सर्ट वाल गर्ने र
त्यहाँ पनि के गर्नु पर्छ त लङ वाल सर्ट वाल गर्नु पर्यो लङ वाल सर्ट वाल गर्ने लङ वाल कतिवटा हुने भयो त दुईटै हुने भयो लङ वालको लेन्थ अघि भने जस्तै सेन्टर टु सेन्टर डिस्टेन्स प्लस 1 ब्रेथ भनेको 30.7 भयो 30.7 लेन्थ भयो त्यसको ब्रेथ कति छ त 0.35 को ब्रेथ छ हाइट दिएको छ सेक्सनमा 150 हाइट दिएको छ त्यो भनेको 0.15 को हाइट भयो अब यसो गर्दाखेरि लङ वालमा प्लिन्थ बीमको क्वान्टिटी आउँछ सर्ट वालमा त्यस्तै गरी 2 भयो यो 20 भयो 0.35 भयो हाइट सेम भयो 0.15 को हाइट भयो यो दुईटा क्वान्टिटी आउँछ त्यो क्वान्टिटी आउँछ यसको टोटल क्वान्टिटी निकाल्ने यसको टोटल क्वान्टिटी निकाल्ने र यो सबै जोड्दिने डिडक्सन गर्नुपर्ने जति क्वान्टिटी सबै जोड्दिने यो सबै एउटै युनिटमा छ मिटर क्युबमा छ यो पनि मिटर क्युबमै भयो यो सबै मिटर क्युबमा छ त्यसो भएपछि के हुन्छ त डोरको विन्डोको प्लिन्थ बीमको सबै क्वान्टिटी जोडिसकेपछि टोटल डिडक्सन गर्नुपर्ने क्वान्टिटी यहाँ आउँछ टोटल डिडक्सन गर्नुपर्ने क्वान्टिटी यहाँ आउँछ यो टोटल डिडक्सनलाई यसबाट घटाएपछि टोटल ब्रिकको क्वान्टिटी त यहाँ छ टोटल ब्रिकको क्वान्टिटीबाट यो डिडक्सन घटाइसकेपछि नेट ब्रिकको क्वान्टिटी आउँछ यो हिसाब गर्ने ठीक छ कन्फ्युजन केही छ भने सोध्दाखेरि हुन्छ है टोटल डिडक्सन पनि भयो नेट ब्रिकको क्वान्टिटी पनि आयो अब नेट ब्रिकको क्वान्टिटी आइसकेपछि नेक्स्ट निकाल्नु पर्ने हामीलाई के छ त हाम्रो क्वेशनमा चाहिँ अब निकाल्नु पर्ने कुरा के छ त ब्रिकको क्वान्टिटी पनि आयो अब निकाल्नु पर्ने अर्को कुरा के छ भनेदेखि PCC 1:1.5:3 and reinforcement steel bars in plinth beam यो plinth beam मा चाहिँ हाम्रो यो ड्राइङमा यो plinth beam भनेको हेर यो बीम छ यहाँ यो वालको चारैतिर बीम बसेको छ बीमको क्वान्टिटी हामीले त्यो डिडक्सन गर्दाखेरि निकालिसक्यौं बीमको यो बीममा चाहिँ यो प्लिन्थ बीममा चाहिँ हुने क्वान्टिटी चाहिँ PCC क्वान्टिटी भनौं न PCC इन RCC भन्छ यसलाई डन्डी पनि छ यो बीममा चाहिँ युज भएको कङ्क्रिटको भोल्युम हामीले यो डिडक्सन गर्दाखेरि निकालिसक्यौं हेलो आवाज आइरहेछ हेलो यस सर ओके previous class we studied about the थर्ड स्टेज यो भयो डिडक्सन पनि भयो अब हाम्रो यो भनेको चाहिँ मार्कर स्वरूप बारेमा यो भयो मार्कर स्वरूप कसरी अब फ्लुइडसँग लिंक हुन्छ कसरी तिनीहरु क्रोमोजोम्समा लोकेट हुन्छ भन्ने कुरा चाहिँ प्रिभियस क्लासमा पढ्यौं आज पढ्छौं हामीले क्युटिल म्यापिङ और म्यापिङ भनेको के हो भन्दाखेरि order and relative distance of genetic features that are associated with genetic variation or polymorphism can be determined by the genetic map. भनेको अब जति पनि मार्कर्सहरु छन् ट्रेड जिन्सहरु छन् पर्टिकुलर क्यारेक्टर डिटरमाइन गर्ने जिन्सहरु छन् ती सबै के छन् क्रोमोजोममा लोकेट छन् हैन ती क्रोमोजोममा लोकेट भएको छन् अनि तिनीहरुको बीचमा केही सर्टेन डिस्टेन्स छ त्यो सर्टेन डिस्टेन्सलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि एज अ रिकम्बिनेसन
बिचमा क्रसिङ ओभर हुने प्रोबेबिलिटीको केसमा चाहिँ हामी के गर्छौँ तिनीहरूलाई चाहिँ एउटा लिनियर अर्डरमा राख्छौँ सो genetic maps are constructed using molecular markers that can be ल ठिकै छ अब के भयो त भन्दाखेरि अब हाम्रो अर्को क्वान्टिटी कति हो त प्लिथ बीमको चाहिँ क्वान्टिटी निकाल्नु पर्छ हामीले प्लिथ बीमको क्वान्टिटी निकाल्दाखेरि नम्बर त्यही अनुसार राख्दै जाने प्लिथ बीमको क्वान्टिटी हामीले यसरी निकाल्यौँ यो टोटल आउँछ यो डिडक्सन यहाँ चाहिएन प्लिथ बीमको क्वान्टिटी हामीले यहाँ निकाल्छौँ एउटा कति क्वान्टिटी आउँछ यसबाट आइहाल्छ यो र यो जोडिसकेपछि प्लिथ बीमको क्वान्टिटी आउँछ यो क्वान्टिटी निकालिसकेपछि अब हामीलाई अर्को निकाल्नु पर्ने कुरा के छ त भन्दाखेरि स्टिल बार पनि निकाल्नुपर्छ रिइन्फोर्समेन्ट स्टिल बार कति छ त त्यसमा भनेर निकाल्दाखेरि हामीलाई कति पर्सेन्ट दिएको छ भनेदेखि 1.5% जस्तो लाग्छ मलाई 1.5% 1.5% चाहिँ एज्युम गर्ने डन्डी कति छ त भन्दाखेरि त्यसमा 1.5% एज्युम गर्ने हो भनेदेखि यसमा 1.5% डन्डी एज्युम गर्ने हो भनेदेखि जस्तै यो टोटल भोल्युम आउँछ एउटा प्लिथ बीमको टोटल भोल्युम आउँछ त्यो टोटल भोल्युम मानम कि 10 मिटर क्युब आयो एउटा के आउँछ यसमा भ्यालु 10 मिटर क्युब आयो भनेदेखि स्टिल बारको क्वान्टिटी कति छ त त्यसको 1.5% छ कङ्क्रिटको टोटल भोल्युमको 1.5% छ भनेर मानिन्छ 1.5% जस्तै 10 आयो भनेदेखि 10 को 1.5% निकाल्ने 10 को 1.5% आयो त्यो 1.5% मिटर क्युबमा आउँछ भोल्युम तर डन्डीलाई चाहिँ हामीले केजीमा निकालिन्छ अथवा क्विन्टलमा अथवा टनमा निकालिन्छ त्यही भएर त्यसलाई केजीमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो त त्यो भोल्युमलाई केजीमा कन्भर्ट गर्नको लागि हामीलाई डेन्सिटी थाहा पाउनु पर्यो डन्डीको डेन्सिटी 7850 केजी पर मिटर क्युब हुन्छ डन्डीको स्टिल बारको डेन्सिटी 7850 केजी पर मिटर क्युब हुन्छ सम्झ है हो त्यो डेन्सिटी थाहा छ भोल्युम थाहा छ डन्डीको चाहिँ अब कति केजी भनेर डन्डीको चाहिँ क्वान्टिटी आउँछ ठीक छ यो आफै गर्ने अनि तिमीले के गर्नु पर्यो भनेदेखि यो डिटेल एस्टिमेटलाई प्र्याक्टिकल फाइलमा पनि मेन्टेन गर्नुपर्छ हामीले अब अरु फिल्डमा गरे प्र्याक्टिकलहरु पछाडी चाहिँ सहज अवस्था भएपछि गरौँला त्यो बेग्लै कुरा भइहाल्यो अहिलेलाई चाहिँ तिमीहरूले प्र्याक्टिकल फाइलमा यो कुरा पनि मेन्टेन गर्नु पर्यो डिटेल एस्टिमेटको एउटा प्र्याक्टिकल नम्बर 1 भनेर डिटेल एस्टिमेट तयार गर्ने एउटा प्र्याक्टिकल फाइलमा अब स्टिल बारको क्वान्टिटी पनि आयो अब निकाल्नु पर्ने कुरा अर्को के छ त निकाल्नु पर्ने अर्को कुरा चाहिँ प्लास्टर इन 1:4 होइन प्लास्टर भन्दा अगाडि पीसीसी 1:2:4 इन फ्लोर 7.5 cm थिकनेसमा यो फिगरमा हेर्ने गर्नुपर्ने कुरा त यसमा धेरै छ यसमा के रे अर्थ फिलिङहरु सबै कुराहरु सबै हामी गर्न सक्दैनौं केही आइटमहरुको मात्रै एस्टिमेट गर्ने हो अब फ्लोरमा पीसीसी को क्वान्टिटी निकाल्नको लागि सिधै यसको फ्लोरको लम्बाई थाहा छ 30 मिटर यो भित्री हो यो 30 ले नि यो यसमा 30 मिटर चौडाई 20 मिटर 30 × 20 गरेपछि यसको एरिया आयो थिकनेस दिएको छ 7.5 cm 7.5 cm भनेको 0.075 भयो यो तीनटा मल्टिप्लाई गरेपछि कंक्रिटको क्वान्टिटी आउँछ यसमा फ्लोरमा पीसीसी को क्वान्टिटी आउँछ फ्लोरमा पीसीसी को क्वान्टिटी यसरी आउँछ आफै गर्ने अब आउँछ अर्को सोधेको छ प्लास्टर इन 1:4 प्लास्टर इन 1:4 सिमेन्ट स्यान्ड मोर्टार C/S भनेको सिमेन्ट स्यान्ड मोर्टार इन फ्लोर इनसाइड एन्ड आउटसाइड वाल भित्री र बाहिरी गाह्रो सहित फ्लोरमा पनि प्लास्टर गर्नलाई कति लाग्छ प्लास्टरको क्वान्टिटी भनेर सोध्यो त्यो निकाल्नको लागि के गर्न पर्यो भनेदेखि तरिका बताइदिन्छु म आफै गर्ने फ्लोरमा प्लास्टर गर्नको लागि यो एरियामा निकालिन्छ थिकनेस चाहिए नि यसलाई फ्लोर प्लास्टर लागि लेन्थ र ब्रेथ मल्टिप्लाई गर्यो एरियामा आइहाल्यो प्लास्टरको क्वान्टिटी एरियामा निकालिन्छ
सर्टलाई चाहिँ लङ वालको लेन्थ सर्ट वालको लेन्थ निकाल्न आउँछ लङ वालको लेन्थ निकाल्यो दुईटा वाल छ सर्ट वालको लेन्थ निकाल्यो बाहिरी भागको एरिया आउँछ भित्री भागको एरिया पनि यसको लेन्थ इन्टु हाइट गरेपछि भित्री भागको एरिया आउँछ दुईटा छ एकैचोटि दुईले मल्टिप्लाई गरेपछि भइहाल्यो अनि फेरि यसमा पनि प्लास्टर त डिडक्सन गर्नु पर्यो प्लास्टर डिडक्सन गर्नको लागि के गर्नु पर्दा अघि जस्तै अघि चाहिँ भोल्युम लिएको थियो यसको ब्रिकको थिकनेस लिएको थियो अहिले चाहिँ एरिया घटाउनु पर्यो दुईटा ढोका छ यसको हाइट थाहा छ यसको ब्रेथ थाहा छ थिकनेस चाहिएन ब्रिकको थिकनेस चाहिँ मतलब भएन एरिया निकाल्नु पर्ने छ प्लास्टरको एरिया त्यही भएर यो टोटल एरियाबाट जुन टोटल एरिया निकाल्छौँ भित्री र बाहिरीको त्यसबाट के गर्नु पर्दा यो डोर र यो डोरको एरिया यो विन्डो र यो सबै विन्डोको एरिया चाहिँ घटाइदिनु पर्यो बुझिन्छ एनी क्वेशन सर विन्डोको एरिया कसरी निकाल्ने विन्डोको एरिया कसरी निकाल्ने विन्डोको एरिया कसरी निकाल्ने भनेदेखि कि यहाँ विन्डोको साइज दिएको छ 1.8 इन्टु 1.4 चारवटा विन्डो छ फेरि 4 ले मल्टिप्लाई गर्यो विन्डोको एरिया आइहाल्यो विन्डोको साइज दिएको छ 1.8 इन्टु 1.4 एउटा विन्डोको एरिया आयो चारवटा विन्डोको एरिया घटाउनको लागि 4 ले मल्टिप्लाई गरेपछि टोटल विन्डोको एरिया आयो डोरको एरिया निकाल्नको लागि 1.4 इन्टु 2.2 गर्यो दुईटा डोर छ 2 ले मल्टिप्लाई गर्यो एरिया आइहाल्यो सर यो जुन एक्स सेक्सन अफ वल छ नि यसमा हजुरले यस्तो त्यो धर्को तानेको छ त्यो मात्रै ब्रिक वल त्यो ब्रिक वर्क हो भन्नुभएको हैन र हिजो यो ब्रिक हो अनि त्यो प्लिन्थ लेभलको माथि जुन 150 mm छ नि हो अनि त्यसलाई नि एड गर्नु भएको हजुरले थर्ड स्टेपमा अरू स्टेपमा त यसमा ब्रिक वर्कमा त घटाइदिएको हो नि त ब्रिक वर्कमा त घटाउनु पर्ने किनभने हामीले हाइट चाहिँ यहाँदेखि नै यहाँसम्म हाइट लिँदाखेरि हजुर तर भागमा त यो भागमा त कङ्क्रिटको काम छ इँटाको काम त छैन यहाँ यो जुन थोप्ला देखिन्छ नि यो थोप्ला त हामीले कङ्क्रिटको काम छ इँटाको काम त छैन यहाँ कति भागमा छैन भन्दाखेरि 150 मिलिमिटर हाइटमा छैन 150 मिलिमिटर हाइट 0.35 चौडाइ लेन्थ भनेको लङ वाल र सर्ट वालको लेन्थ निकाले जस्तै किनभने यो चारैतिर जान्छ यो यति चाहिँ घटाइदिएको हो तिमीहरूले सुरुमै लिँदाखेरि हाइट चाहिँ यसलाई डिडक्ट गरेर लिएको भए त्यो घटाइराख्नु पर्दैन थियो जस्तै हाइट चाहिँ यो 150 मिलिमिटरको हाइट घटाएर के अरे वालको हाइट लिएको भएदेखि यो घटाउनु पर्दैन हामीले त के गर्यौँ भनेदेखि यहाँदेखि टोटल हाइट लियौँ नि त त्यही भएर यो क्वान्टिटी चाहिँ घटाउनु परेको हो सर टोटल हाइट त्यो एड गर्दै जानु हुन्छ टोटल बुझेँ टोटल हाइट भनेको त हाम्रो यो छ नि मैले कर्सर देखाएको छु नि हजुर यहाँदेखि टोटल हाइट जोड्दै गएर यहाँसम्म पुग्यो यहाँसम्म जोड्दाखेरि लाग्छ 5.05 कि कति मिटर आयो हैन त हजुर यतिमा त्यो 5.05 मा त यो भाग पनि छैन हाइट हजुर त्यसले 4.9 मिटर हुँदैन र सर त्यो माइनस गर्दा त हैन सुरुमै माइनस गरियो भने त 4.9 ठीक छ त्यसरी गर्दाखेरि यो पछाडी डिडक्सन गर्नै परेन हामीले सुरुमै घटाइकन जोड्यौं के पुरै जोड्यौं हजुर पुरै जोड्यौं अनि पछाडी चाहिँ क्वान्टिटी घटाइदियौं 150 मिलिमिटर हाइटको जुन क्वान्टिटी छ नि हजुर त्यो क्वान्टिटी चाहिँ निकालेर घटायौं के ए हस् सर बुझ्यो नि हामीले यो 150 घटाएर हाइट जोडेको भएदेखि पछाडी यो प्लिन्थ बिमको क्वान्टिटी घटाइराख्नु पर्दैन थियो हामीले त के गर्यौं भनेदेखि यहाँदेखि राइट फ्रम दिस स्टेप यहाँदेखि यहाँसम्म टोटल हाइट लियौं नि टोटल हाइट लिएपछि अनि पछाडी यसको क्वान्टिटी कति हो त यो क्वान्टिटी घटाइदिएको अब त्यसो भएदेखि यो तिमीहरूले यो काम चाहिँ क्वान्टिटी निकाल्ने काम जति बाँकी छ त्यो कामहरू आफैले गर्ने धेरै जस्तो त मैले गर्दैकै छु बाँकी क्वान्टिटी निकाल्ने कामहरू निकाल्ने अब त्यसपछि हाम्रो के आउँछ त कुरो भनेदेखि यहाँसम्म चाहिँ सबै क्वान्टिटी निकाल्ने काम चाहिँ निकालियो अब चाहिँ कुरो के आउँछ भनेदेखि यसको कस्ट निकाल्ने कुरा आउँछ एकछिन है
ओके, अब त्यसपछि हामीले क्वान्टिटी चाहिँ हामीलाई दिएको क्वान्टिटीहरू के को चाहिँ क्वान्टिटी निकाल्नु पर्थ्यो, ती सबै कुराहरू निकाल्यौँ। अब कस्ट निकाल्नको लागि चाहिँ कति कस्ट लाग्छ त, यति काम गर्नको लागि कति कस्ट लाग्छ भनेर थाहा पाउनको लागि चाहिँ एउटा अर्कै फर्मेट हुन्छ, फेरि एब्स्ट्र्याक्ट अफ कस्ट भनेर अर्कै फर्मेट बनाउने। त्यो फर्मेट के हुन्छ त, पर्टिकुलर्स अफ आइटम, क्वान्टिटी, युनिट, रेट, अमाउन्ट र रिमार्क्स भन्ने कुराहरू राखिन्छ। अर्कै एउटा स्ट्यान्डर्ड फर्मेट बनाउने र त्यो फर्मेटमा यस्तो किसिमको मोडल हुन्छ, सिरियल नम्बर, पर्टिकुलर्स अफ आइटम, क्वान्टिटी, युनिट, रेट, अमाउन्ट र रिमार्क्स। यो एउटा स्ट्यान्डर्ड फर्मेट हो एब्स्ट्र्याक्ट अफ कस्ट तयार गर्नको लागि। अब हाम्रो नम्बर वाइज लेख्दै जाने। पहिलो नम्बरमा हामीले निकाल्नुपर्ने कुरा के थियो, पहिलो नम्बरमा निकाल्नुपर्ने कुरा हाम्रो के थियो भने अर्थवर्किङ एक्सकाभेसन। यसबाट आएको टोटल क्वान्टिटी जुन छ नि, यहाँ त एउटा क्वान्टिटी आउँछ, त्यसलाई मानौँ एक्स भनौँ, एक्स मिटर क्युब आयो मानौँ। यो आयो भनेदेखि त्यसलाई कहाँ जाने त, एक्स मिटर क्युब आएको छ नि, यहाँ एउटा क्वान्टिटी त आउँछ, त्यो एक्सलाई कहाँ जाने त, अर्थवर्किङ एक्सकाभेसनको ठाउँमा यहाँ चाहिँ अर्थवर्किङ एक्सकाभेसन लेख्ने। इन एक्सकाभेसन अनि त्यसपछि क्वान्टिटीमा चाहिँ हाम्रो कति क्वान्टिटी आएको छ, एउटा एक्स भन्ने एक्स मिटर क्युब भन्ने आएछ, युनिटमा मिटर क्युब, हाम्रो यसको युनिट मिटर क्युब हो। रेट चाहिँ के राख्ने त, एउटा रिजनेबल रेट। रेट कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी रेट एनालिसिसमा यसभन्दा पछाडिको पार्टमा पढ्छौँ च्याप्टरमा। अब अहिलेलाई हिसाब गर्नको लागि रिजनेबल रेट चाहिँ मैले यहाँ दिएको छु, एउटा सुटेबल रेट चाहिँ यहाँ दिएको छ। जस्तै एज्युम रिजनेबल रेट्स एज, एक नम्बरको लागि 350 रुपियाँ पर मिटर क्युब। अर्थवर्किङ एक्सकाभेसनको रेट चाहिँ एउटा रिजनेबल रेट, यसको एक्चुअल रेट एनालिसिस गरेर हामीले निकाल्न सक्छौँ। यसको कुरा पछाडिको, योभन्दा पछाडिको च्याप्टरमा हामी पढ्छौँ। अहिलेलाई चाहिँ हिसाब गर्ने पर्पजको लागि 350 राखिएरौँ, 350 अर्थवर्किङ एक्सकाभेसनको लागि 350। यसको रेट भयो 350। अब यो क्वान्टिटी र यो रेट मल्टिप्लाई गरिसकेपछि यसको एमाउन्ट आउँछ, अर्थवर्किङ एक्सकाभेसनको एमाउन्ट आयो। कति पैसा लाग्छ भन्ने कुरा चाहिँ हामीलाई क्वान्टिटी थाहा छ, यसको रेट थाहा छ, यो र यो मल्टिप्लाई गर्यो, यसको एमाउन्ट आयो। 2 नम्बरमा जाने, 2 नम्बरमा के थियो त्यो राख्ने। अब यहाँ 2 नम्बरमा के थियो त्यो राख्ने। यो सबै कुराहरू सक्छौ तिमीहरूले। अब सबै क्वान्टिटी आइसकेको छ, हाम्रो सबै क्वान्टिटी आइसकेको छ। रेट हामीलाई रिजनेबल रेट कति हो भन्ने कुरा दिएको छ, यसको युनिट के हो त्यो पनि दिएको छ। यो सबै राखिसकेपछि सबैको चाहिँ एमाउन्ट आउँछ। कुरो बुझिन्छ? हामी गर्न सकिन्छ। यो हरेक आइटमको यहाँनिर माथि दिएको छ, 1 नम्बरदेखि लिएर चाहिँ यसमा अर्थवर्किङ एक्सकाभेसनको क्वान्टिटी निकाल्यौँ। फ्ल्याट ब्रिक सोलिङको क्वान्टिटी निकालिसकेका छौँ हामीले। यो PCC 1:3:6 को फाउन्डेसनमा क्वान्टिटी निकालिसकेका छौँ। फर्स्ट क्लास ब्रिकको टोटल क्वान्टिटी निकालिसकेका छौँ। PCC 1:1.5:3 को क्वान्टिटी निकालिसकेका छौँ। त्यसमा PCC को रेट छुट्टै र डन्डीको रेट छुट्टै। यसको रेट दिएको छु मैले यहाँ, यसको रेट पनि दिएको छु। एज्युम रेट्स यहाँ चाहिँ हरेक आइटमको रेट एज्युम गरेर मैले यहाँ राखिदिएको छु। 1:1.5:3 को रेट चाहिँ 12,000 3 नम्बरमा 5 मा 1:1.5:3 को 12,000 रुपिस 12,000 पर मिटर क्युब। अनि डन्डीको चाहिँ 120 पर केजी। यो सबै रेट चाहिँ एउटा सुटेबल रेट चाहिँ मैले यहाँ दिएको छु। त्यो रेट हाल्दै यो फर्मेटमा चाहिँ हिसाब गर्ने। अरू यसमा ड्रइङहरू केही हेर्नु पर्दैन, पहिला निकालेको क्वान्टिटी हेर्ने अनि त्यो क्वान्टिटीलाई यहाँ राख्दै उपयुक्त रेटमा चाहिँ
सर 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 क्वेशन पुरै देखाउनु नै ए माथिको क्वेशन यस्तो छ एस्टिमेट द क्वान्टिटिज एन्ड कस्ट अफ द फलोइङ आइटम्स क्वान्टिटिज हामीले निकाल्यौं ड्रइङ हेर्दै ड्रइङको आधारमा लङ वाल सर्ट वाल मेथडबाट क्वान्टिटी निकाल्यौं अब बाँकी रह्यो के त कस्ट निकाल्नु पर्छ नि कस्टको लागि चाहिँ के त भन्दाखेरि हेर यो अर्थोकिन एक्सकाभेसनको क्वान्टिटी निकाल्यौं त्यो क्वान्टिटी हामीले कस्ट निकाल्नको लागि छुट्टै फर्मेटमा यसले राख्यौं फ्ल्याट ब्रिक सोलिङ PCC 1:3:6 in foundation first class brickwork in foundation and superstructure in 1:4 cement sand mortar PCC 1:1.5:3 and reinforcement steel bars in plinth beam assuming 1.5% of volume of concrete in it concrete मा जति भोल्युम छ त्यसको 1.5% भोल्युम निकाल्ने र भोल्युममा राखिदैन डन्डीलाई केजीमा लानको लागि यसको डेन्सिटीले मल्टिप्लाई गर्नु पर्यो त्यसपछि PCC 1:2:4 in floor 7.5 सेन्टिमिटर थिकमा PCC गर्नु पर्यो भुइँमा अनि प्लास्टर 1:4 सिमेन्ट स्यान्ड मोर्टार इन फ्लोर इनसाइड एन्ड आउटसाइड वाल टोटल निकाल्ने त्यसपछि यसको रेट चाहिँ एउटा सुटेबल रेट कति राख्ने त भनेर तिमीहरुलाई आइडियाको लागि चाहिँ यो राखिदिएको छु रेट निकाल्ने तरिका चाहिँ हामी अर्को क्लासमा सिक्छौं यो रेट चाहिँ यो हिसाब गर्ने पर्पजको लागि राखिएको रेट चाहिँ यो रेट अनुसार चाहिँ टोटल कस्ट निकाल्न सकिन्छ बुझिन्छ भनेको यो क्वेशनहरु चाहिँ यो क्वेशनहरु यिनीहरु चाहिँ म तिमीहरुलाई कुनै तरिकाबाट अब मलाई मेल एड्रेस थाहा भयो भनेदेखि एकजनाको म कसैलाई पठाइदिन्छु त्यस अनुसार सबैले कपी गर्दाखेरि भइहाल्छ है तिमीहरुले चाहिँ मलाई कुनै तरिकाबाट चाहिँ मेरो मेसेन्जरमा अथवा केहीमा चाहिँ मेल एड्रेस पठायो भने म यो मेल गरेर पठाइदिन्छु तिमीहरुलाई सजिलो हुन्छ क्वेशनहरु सबै उहरु हेर्नलाई यो नोटै जस्तो पनि भयो यो पठाउन सकिन्छ भयो यो क्वेशन बुझियो नि बुझियो सर बुझियो अब हामीले यहाँ गर्नुपर्ने कुरो के छ भन्देखि अब हामीले यहाँ गर्नुपर्ने कुरा चाहिँ यो सबैको कस्ट निकालिन्छ यो सबैको कस्ट अमाउन्टमा आउँछ यहाँ है यो सबैको कस्ट निक्लिसकेपछि अब हामीले के गर्छौं भन्देखि यहाँ सबै क्वान्टिटीको चाहिँ यो सबैको चाहिँ कस्ट आउँछ कस्ट आइसकेपछि मानम कि टोटल कस्ट चाहिँ टोटल कस्ट यहाँनिर आयो मानम रुपीस ए भनेर आयो टोटल कस्ट आउँछ नि एउटा टोटल कस्ट यति आयो भनेदेखि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो टोटल कस्टमा केही अनफोर्सिन कामहरु हुन सक्छ सानातिना केही आइटमहरु छुटेको हुन सक्छ त्यसको लागि चाहिँ एड 5% contingency 5% contingency भनेर चाहिँ यो टोटल कस्ट को 5% चाहिँ यसमा यो कस्टमा चाहिँ एड गर्ने यसमा जति आउँछ यसको 5% चाहिँ एड गर्ने अनि त्यसपछि के आउँछ त टोटल आयो यसलाई सब टोटल भनौं त्यसमादेखि यसलाई सब टोटल भना सब टोटल कस्ट आयो अनि त्यसपछि 5% कन्टिन्जेन्सी गरिसकेपछि टोटल आउँछ टोटल आयो टोटल आयो अनि त्यसपछि एउटा कुरा चाहिँ याद यसमा याद गर्नुपर्ने के हुन्छ भनेदेखि हाम्रो
तल लास्टमा चाहिँ एउटा के गर्नु भनेदेखि टोटल यति आइसकेपछि 13% भ्याट भनेर विभिन्न सरकारी कामहरू गर्दाखेरि त्यो विभिन्न एउटा सरकारी प्रयोजनको लागि चाहिँ आफ्नो व्यक्तिगत काम गर्दाखेरि भ्याट जोडिराख्नु पर्दैन। विभिन्न सरकारी कार्यालयहरूको एस्टिमेट गर्दाखेरि चाहिँ 13% भ्याट एड गर्नुपर्ने हुन्छ। तल यो सब टोटल यो टोटल आइसकेपछि के अन्त त्यसमा फेरि 13% भ्याट एड गरिन्छ। 13% भ्याट चाहिँ एड गरिन्छ। भ्याट 13% भ्याट अनि त्यसपछि जे आउँछ त्यो चाहिँ ग्रान्ड टोटल भयो। ग्रान्ड टोटल त्यो चाहिँ एस्टिमेटेड कस्ट चाहिँ ग्रान्ड टोटल चाहिँ एस्टिमेटेड कस्ट भयो। यो मैले स्टेपहरू बताइदिएँ, यस अनुसार तिमीहरूले कम्प्लिट गर्नु पर्यो। रेट पनि दिएको छ, यो गर्ने तरिका मैले सबै बताइदिएँ। टोटल एमाउन्ट आइसकेपछि त्यसलाई जोड दिने सब टोटल भयो। त्यसमा 5% कन्टिन्जेन्सी भनेको चाहिँ कुनै सानातिना कामहरू छुटपुट हुन सक्छ एस्टिमेट गर्दाखेरि। कतिपय कुराहरू यो चाहिँ अनफोर्सिन सुरुमै नदेखिएका कामहरू गर्दै जाँदाखेरि चाहिँ देखिने त्यो कामको लागि भनेर 5% कन्टिन्जेन्सी एड गरिन्छ। त्यो आएको एमाउन्टमा कन्टिन्जेन्सीको एमाउन्ट जोड्यो, टोटल एमाउन्ट आउँछ। त्यो टोटल एमाउन्टमा 13% भ्याट त्यो चाहिँ सरकारी कामको प्रयोजनको लागि सरकारी कुनै ठाउँमा चाहिँ काम कुनै सरकारी एजेन्सी अथवा कुनै नन गभर्मेन्टल एजेन्सीमा काम गरिएछ भनेदेखि त्यो ठाउँमा काम गर्दाखेरि ठेक्कापट्टा दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ 13% भ्याट एड गरेर मात्रै टोटल एस्टिमेट निकालिन्छ। यति गरिसकेपछि हाम्रो क्वान्टिटी र कस्टको एस्टिमेट गर्ने काम सकियो। पुरा क्लियर भयो यसमा? भयो सर।